नमस्कार साथीहरू, म तपाईँको चिरपरिचित मित्र। तपाईँलाई स्वास्थ्य सम्बन्धी जानकारी दिने सदाको जस्तै आज पनि तपाईँको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। सामान्य टाउको दुख्नु आम समस्या हो, तर निरन्तर रूपमा धेरै समयसम्म दुख्ने समस्यालाई सामान्य रूपमा लिन सकिँदैन। निरन्तर टाउको दुख्ने समस्याले कुनै घातक रोगको सङ्केत गरिरहेको हुनसक्छ, त्यसैले लगातार टाउको दुख्छ भने लापरवाही गर्नु हुँदैन। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। निरन्तर टाउको दुख्ने समस्या विभिन्न कारणले हुनसक्छ। यो एक भयानक रोग, ब्रेन ट्युमर वा माइग्रेनको सङ्केत पनि हुनसक्छ। आउनुहोस् टाउको के कारणले दुख्छ जानौँ। नम्बर एक, यदि टाउको एक हप्तासम्म भन्दा बढी समयसम्म दुख्छ भने चिन्ताले पनि यसो हुने गर्छ। चिन्ता र तनाव यसको मुख्य कारण हो। नम्बर दुई, यदि तपाईँ आफ्नो शरीरलाई थाम्न सक्नुभएको छैन भने सचेत हुनुपर्छ, तुरन्तै जाँच गराइहाल्नुपर्छ। यो ब्रेन ट्युमरको लक्षण हुनसक्छ। नम्बर तिन, यदि तपाईँको टाउको लगातार दुख्छ भने माइग्रेन हुनसक्छ। माइग्रेन भएको अवस्थामा तपाईँको टाउको आधा भाग दुख्ने हुन्छ। नम्बर चार, आँखामाथिको भाग दुख्छ भने टाउको दुख्छ भन्ने ठानेर लापरवाही गर्नु हुँदैन। आँखा रातो हुनु, आँखामा पानी बग्नु जस्ता समस्या देखिन्छ भने तुरुन्तै डाक्टरकोमा गएर जचाइहाल्नुहोस्। नम्बर पाँच, जब टाउको, नाक र गालाको हड्डीमा लगातार दुखाइ हुन्छ, तपाईँलाई माइग्रेन वा ब्रेन ट्युमर भएको हुनसक्छ। यस्ता समस्या देखिएमा कुनै ढिलाइ नगरी तुरुन्त डाक्टरकोमा गएर जचाइहाल्नुपर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईँलाई यो सामग्री मन परेको भए सब्सक्राइब, शेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।